जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। सरकारको साझा कार्यक्रमका विषयमा बिहीबार सत्ता साझेदार दलहरूको बैठक बस्ने जानकारी। सरकारद्वारा यही पुस 25 गते दिउँसो 1 बजे संसद अधिवेशन आह्वान। संसदको अधिवेशनको लागि आफू तयार रहेको सचिवालयद्वारा जानकारी। जनता समाजवादी पार्टीको संसदीय दलका नेतामा यादव निर्विरोध चयन। पार्टीले अघि सारेका जनताको माग र मुद्दालाई सशक्त रूपमा अघि बढाउने धारणा। अमेरिकामा हिम आँधीमा परेर कम्तीमा 50 जनाको मृत्यु। आँधीबाट न्युयोर्कको बफेलो शहर सबैभन्दा बढी प्रभावित। हिउँको प्रभाव अझै केही दिन रहने। र काठमाडौँमा जारी नेपाल टी20 लिगमा विराटनगर किङ्स र लुम्बिनी अल स्टार विजयी। विराटनगरले पोखरा र लुम्बिनीले फार वेस्ट युनाइटेडलाई पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको कामलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। प्रचण्डको निजी निवास खुमलटारमा भएको भेटमा सरकारको नीति तथा कार्यक्रम कस्तो बनाउने र सरकारलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभएको छ। त्यस्तै वर्तमान सरकारको पहिलो मन्त्री परिषद बैठकले गरेको निर्णयलाई कार्यान्वयनको तहसम्म पुर्याउने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। सरकारको साझा कार्यक्रमका साथै पदको भागबण्डा लगायतका विषयमा छलफल गर्न बिहीबार सत्ता साझेदार दलहरूको बैठक बस्ने र आवश्यक निष्कर्ष निकाल्ने मल्लले जानकारी दिनुभएको छ। त्यसअघि बुधबार नै प्रधानमन्त्री र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको र छलफलका क्रममा सरकारलाई समर्थन र सरकारमा सहभागी हुन प्रधानमन्त्री प्रचण्डले आग्रह गर्नुभएको मल्लले जानकारी दिनुभएको छ। मूलत सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको बिचमा अहिले मूलत सरकार निर्माण भइसकेपछि सरकारका नीति कार्यक्रम के बनाउने, अब कसरी जाने र सरकारको कामलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा विहङ्गम छलफल भयो। लामो समयसम्मै बसेर उहाँहरू छलफल गर्नुभयो र अहिले तत्कालीन रूपमा सरकारले अहिले अस्ति भर्खर पहिलो क्याबिनेटबाट जे निर्णयहरू गरेको छ जनतालाई सेवा प्रवाह र सुशासनको विषयमा ती कुराहरूलाई पनि कार्यान्वयनको तहसम्म कसरी पुर्याउने भन्ने विषय पनि छलफल गर्न पर्ने र यी विषयहरूमा उहाँहरूले छलफल गर्नुभएको छ र भोलि फेरि बालुवाटारमा अर्को छलफल गर्ने गरी अर्को बैठक बस्ने गरी आजको बैठक भोलिको छलफल गठबन्धन भन्दा पनि सत्ता साझेदार दलहरूको मुख्य नेताहरूको बिचमा छलफल हुन्छ। आजको छलफलमा मुख्यलाई भागभन्दादेखि प्रदेश सरकार चुनावमा के छलफल ती विषयहरू औपचारिक हिसाबले भोलिकै छलफलमा प्रवेश हुन्छन् होला। आज ती विषयमा प्रवेश भएको छैन। आज मूलत अब सरकारको मूल नीति कार्यक्रम कस्तो बनाएर जाने भन्ने विषयमा र काम कारबारलाई प्रभावकारी कसरी बनाउने भन्ने छ। अनौपचारिक रूपमा उहाँहरूको बिचमा केही छलफलहरू त पक्कै पनि भयो होला। उहाँहरू त्यो विषयमा केही भन्नुभएको छैन। आज भोलि त्यसले प्रवेश पाउँछ होला। तपाईँले माधव नेपालसँग पनि सामान्य प्रधानमन्त्री बिहान भेट्नुभएको थियो र मूलत अब उहाँहरू अहिले सरकारको समर्थनको विषयमा र सरकारमा सहभागिताको विषयमा अब सामान्य प्रधानमन्त्रीजीले आग्रह गर्नेतिर भइ नै हाल्यो। उहाँहरूले सल्लाह गर्छौँ भन्नुभएको छ। सकारात्मक छलफल भएको छ। सकारात्मक दिशामा नै जाला यो विषय पनि भन्नुभएको। जवाबमा अध्यक्ष नेपालले पार्टीभित्र छलफल गरेर आवश्यक निर्णय गर्ने बताउनु भएको प्रधानमन्त्रीका स्वकीय सचिव मल्लले जानकारी दिनुभयो।
उपप्रधान तथा गृहमन्त्री लवी लामिछाने राहदानी विभाग निरीक्षण गर्नुभएको छ। बुधबार दिउँसो त्रिपुरेश्वर स्थित राहदानी विभाग पुगेर गृहमन्त्री लामिछानेले त्यहाँको अवस्थाबारे जानकारी लिनुभएको सचिवालयले जनाएको छ। मन्त्री लामिछानेले सोमबार शपथ लिनुभएको थियो। उहाँले मंगलबार पनि राहदानी विभागका अधिकारीहरूलाई बोलाएर त्यहाँको समस्या बुझ्नु भएको थियो। विभागमा सेवाग्राहीको अत्यधिक भीड़ हुने गरेको छ। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको दिनमा बसेको मन्त्री परिषदको पहिलो बैठकले राहदानी र लाइसेन्स वितरणको समस्या हल गर्ने निर्णय गरेको थियो। नेपाल उद्योग परिसंघले नवनियुक्त उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेसँग भेटवार्ता गरेको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको परिसंघ टोलीले आज गृह मन्त्रालयमा मन्त्री लामिछानेलाई भेट गरी बधाई तथा शुभकामना दिँदै उद्योगी व्यवसायको समस्या, सीमा क्षेत्रमा भइरहेको अवैध कारोबार लगायतका विषयमा जानकारी गराएको छ। परिसंघका अध्यक्ष अग्रवालले मागमा आएको उच्च संकुचन, उच्च ब्याजदर, लगानीयोग्य पुँजीको अभाव जस्ता कारणले उद्योगी व्यवसायको मनोबल निकै खस्किएको बताउनु भएको छ। केही बाहेक धेरैजसो वस्तुको मागमा 30 देखि 70% कमी आउँदा उद्योगी व्यवसाय आत्तिरहेको उहाँले बताउनुभयो। सरकारले विदेशी मुद्रा सञ्चित बढाउन आयातमा कडाई गर्यो। आयातमा कडाई हुँदा पनि अटोमोबाइल बाहेक अन्य वस्तुहरू बजारमा उपलब्ध भइरहेका छन्। देशमा अवैध कारोबार बढिरहेको वास्तविकता यो अवस्थाले समेत पुष्टि गरेकाले यसलाई रोक्न गृह मन्त्रालयले प्रभावकारी कदम चाल्नु परेमा अध्यक्ष अग्रवालले जोड दिनु भएको छ। भेटमा गृहमन्त्री लामिछानेले देशको अर्थतन्त्र संकटोन्मुख रहेको भन्दै सुधारको लागि आफ्नो मन्त्रालयले गर्नुपर्ने काम प्रभावकारी रूपमा सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। संघीय संसद सचिवालयले संसदको अधिवेशनका लागि आफू तयार रहेको जनाएको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले सबै दलको संसदीय दलको कार्यालय व्यवस्थापन भइसकेको र सबै तयारी समेत पूरा भइसकेको बताउनु भएको हो। सहायक प्रवक्ता धमलाले सभा सञ्चालनको लागि आवश्यक प्राविधिक, व्यवस्थापकीय, प्रशासनिक कुराहरू सकिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अधिवेशन आह्वान हुन्छ भन्नेमा तयारी अवस्थामा छौं। संसदीय दलका कार्यालयको व्यवस्थापन भइसकेको छ। सरकारले पुस 25 गते दिउँसो 1 बजे संसद अधिवेशन आह्वान गरेको छ। सहायक प्रवक्ता धमलाले संसदका पदाधिकारीहरूलाई दिने गाडीको पनि अभाव रहेको बताउनुभयो। सचिवालयसँग स्रोत नभएको भन्दै उहाँले अर्थ मन्त्रालयसँग पटक पटक स्रोत माग्दा पनि उपलब्ध हुन नसकेको गुनासो गर्नु भएको छ। यस्तै उहाँले संघीय संसद सचिवालयमा स्रोतको अभाव हुँदा पनि सरकार र अर्थ मन्त्रालय नजरअन्दाज गरेर बसेको आरोप लगाउनुभयो। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा रामसहाय प्रसाद यादव निर्विरोध चयन हुनु भएको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भएको निर्वाचन प्रक्रियाका क्रममा संसदीय दलका नेता चयनका लागि यादवको मात्र मनोनयन दर्ता भएपछि निर्विरोध चयन हुनु भएको हो। यसअघि दलको नेताका लागि सांसद अशोक राई र राजकिशोर यादवले पनि दावी गर्नु भएको थियो। संसदीय दलको नेता चयन भएपछि यादवले पार्टीको जिम्मेवारीका साथै संसदीय दलको जिम्मेवारी पार्टीको नीति र सिद्धान्त बमोजिम पूरा गर्ने बताउनु भएको छ। उहाँले राजनीतिक समितिको बैठकले नै सरकारमा सहभागी हुने वा नहुने निर्णय गर्ने धारणा राख्नुभयो। यादवले निर्वाचनमा पार्टीको मत नघटेको दावी गर्दै पार्टीमाथि आएको थप चुनौती सामना गर्न पार्टीलाई संगठित रूपमा अघि बढाउने उल्लेख गर्नुभयो। यसअघि पार्टीले अघि सारेका जनताको माग र मुद्दालाई सशक्त रूपमा अघि बढाउने उहाँको भनाइ छ। संसदीय दलको नेताको जिम्मेवारी थप भएको छ। त्यसकारण अब पहिलादेखिको पार्टीको जिम्मेवारी जे थियो त्यसमा थपिएको छ। अब यो जिम्मेवारीलाई पार्टीको विधान, पार्टीको निर्देशन, नीति, सिद्धान्त र जे एजेन्डा छ त्यसलाई प्रभावकारी रूपले इमानदारीका साथ, निष्ठाका साथ सदनमा म भूमिका निर्वाह गर्ने प्रयास गर्नेछु। अब हाम्रो कार्यकारिणी समितिको बैठक, राजनीति समितिको बैठक बस्दैछ। पार्टीले जे निर्णय गर्छ त्यो अनुसार हामी सहभागी हुने नहुने कुरा पार्टीले नै निर्णय गर्छ। अब अहिलेको जुन चुनावी परिणाम र राजनीतिक परिस्थिति छ त्यो अवस्थामा पार्टीको जे सिटको सङ्ख्याको कुरा गर्नुभयो, अब 2-3 सिटको कमी बढीले केही फरक पर्दैन। हाम्रो मतमा खासै चाहिँ घटेको छैन। अब चुनौती
हाम्रो सामुने आएको छ न यो चुनौतीलाई सामना गर्न सिङ्गो पार्टी जनता समाजवादी पार्टी नेपालका नेतृत्व वर्गले पार्टीका सम्पूर्ण तह निकायले र संसदीय दलले पार्टीको जे एजेन्डा छ, जे दृष्टिकोण छ, विचार र सिद्धान्त छन् त्यसलाई हामी यसलाई सङ्गठित रूपले हामी समयमा जुन ठाउँमा हामीले उठाउनु पर्ने हो, संसदमा होस्, भविष्यमा सरकारमा जाने अवस्था आयो भने त्यहाँ, सडकको अवस्था आयो भने त्यहाँ, प्रतिपक्षमा आयो भने त्यहाँ हाम्रो भूमिका हामी सशक्त रूपले निर्वाह गर्नेछौँ र मलाई विश्वास छ कि जनताले जे उद्देश्यका लागि, जे आशाका साथ, भरोसाका साथ जनता समाजवादी पार्टीलाई यो युगान्तकारी परिवर्तनको वाहक र संहिताको वाहक बनेको जनता समाजवादी पार्टी नेपाल जुन मुद्दालाई उठाउँदै अहिलेसम्म यहाँ अगाडि बढेको छन्, जनताको विश्वास छन् र त्यसलाई हामी खास गरेर उत्पीडित समुदायको जे माग र जे मुद्दा छन् त्यसलाई हामी सशक्त रूपले उठाउनेछौँ र यसका लागि सम्पूर्ण जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग सबैलाई मिलाएर पार्टीको खास गरी मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, थारू, खस लगायतका महिला लगायतका समस्याहरूलाई हामीले सम्बोधन गराउनका लागि हरेक ठाउँ। सांसद यादव बारा क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको समर्थनमा निर्वाचित हुनुभएको थियो। नेपाली कांग्रेसको बागमती प्रदेश सभा संसदीय दलको नेतामा बहादुर सिंह लामा निर्वाचित हुनुभएको छ। आज बुधबार हेटौडामा भएको चुनावमा उहाँले इन्द्रबहादुर बानियालाई 5 मतले हराउनु भएको हो। लामाले 21 मत पाउँदा बानियाले 16 मत मात्र प्राप्त गर्नुभयो। यसअघि संसदीय दलको नेताको चुनावको लागि कांग्रेस बागमती प्रदेश उपसभापति चन्द्र महर्जनको संयोजकत्वमा निर्वाचन समिति गठन भएको थियो। नेपाली कांग्रेसको गण्डकी प्रदेश सभा संसदीय दलको नेतामा सुरेन्द्र पाण्डे विजयी हुनुभएको छ। केही बेर अघि सकिएको मतगणना अनुसार पाण्डेले 18 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी भोजराज अर्यालले 8 मत पाउँदा 1 मत बदर भएको छ। संस्थापन पक्षबाट उम्मेद्वार बन्नुभएका पाण्डेको प्रस्तावकमा बिन्दु कुमार थापा र समर्थकमा टकराज गुरुङ हुनुहुन्थ्यो। संस्थापन इतरबाट उम्मेद्वार बन्नुभएका अर्यालको प्रस्तावकमा महेन्द्र ध्वजदिसी र समर्थकमा पार्वती तामाङ हुनुहुन्थ्यो। गण्डकी प्रदेश सभामा कांग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 9 गरी 27 सिट जितेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले उपराष्ट्रपति पद अस्वीकार गर्नुभएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले गजुरेललाई उपराष्ट्रपति प्रस्ताव गरेपछि उहाँले सो पद अस्वीकार गर्नुभएको हो। राष्ट्रपतिमा एमालेबाट सुभाष नेङमाङ, अष्टलक्ष्मी साक्य, अमृत बोहरा लगायत नेताहरूले इच्छा देखाएका छन्। माओवादी भागबण्डामा उपराष्ट्रपति पद परेपछि प्रचण्डले गजुरेललाई प्रस्ताव गर्नुभएको हो। राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायको हुनुपर्ने संवैधानिक व्यवस्था छ। यस्तो अवस्थामा राष्ट्रपति महिला भएमा उपराष्ट्रपति पुरुष हुन सक्ने व्यवस्था छ। काठमाडौँ उपत्यकामा आज बिहानै गरिएको विशेष चेकिङको क्रममा 107 जना चालकहरू ट्राफिक प्रहरीको कार्यवाहीमा परेका छन्, जसमा कागजपत्र साथमा नबोकेका 7 जना र अवस्था ठिक नभएका सवारी साधन चलाउने 10 जना गरी 17 जना पानी बोक्ने गाडीका चालक कार्यवाहीमा परेका हुन्। त्यस्तै ट्राफिक नियम उल्लङ्घन गर्ने 8 वटा स्कुल बसका चालकलाई पनि कार्यवाही गरिएको छ। सवारीको अवस्था ठिक नराख्ने 3 जना, झ्यालमा डन्डी नराख्ने 3 जना र कागजपत्र साथमा नबोक्ने 2 जना गरी 8 जना स्कुल बसका चालकहरू रहेका छन्। यो सँगै कागजपत्र साथमा नबोकेका 1 जना एम्बुलेन्स चालक र 81 जना अन्य चालकलाई पनि विविध कसुरमा कार्यवाही गरिएको छ। सडकमा सहज र सुरक्षित यात्रा गराउन र ट्राफिक नियम पालना गराउन विशेष चेक जाँच गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गरिएको उच्च स्तरीय प्रविधिका कारण आन्तरिक तर्फका उडानलाई पनि सहज हुने भएको छ।
जनवरी 1 अर्थात् आउँदो आइतबारदेखि पोखरामा हुने सबै आन्तरिक उडान समेत नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलबाट हुनेछन्। विमानस्थलमा जडान गरिएको IFR प्रविधिका कारण कम भिजिबिलिटीमा पनि उडान भन्न सकिने विमान कम्पनीहरूले बताएका छन्। नयाँ विमानस्थलको अरू भौतिक पूर्वाधार पनि गुणस्तरीय छ। विमानस्थलमा यात्रुलाई टर्मिनल भवनबाट जहाजसम्म ल्याउन र पुर्याउन क्याम्प बस राखिएको छ। अब पोखरा विमानस्थलबाट रात्रिकालीन उडान पनि हुनेछ। बुद्ध, एटी, सौर्य लगायतका आन्तरिक विमान कम्पनीले आउँदो आइतबारदेखि सबै उडान अन्तर्राष्ट्रिय विमानस्थलबाटै हुने भएकाले उडान समयभन्दा 2 घण्टा अघि नै विमानस्थलमा पुग्न र अरू सूचनाको बारेमा जानकारी लिन आग्रह गरेका छन्। सिराहामा प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 4 जना युवाहरूले प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाको गोलबजार नगरपालिका 6 डोहटियामा प्रतिबन्धित लागु औषध बिक्री गरिरहेको अवस्थामा 5.504 मिलिग्राम ब्राउन सुगर सहित 4 जना युवाहरूलाई प्रहरीले पक्राउ गरेको हो। गोप्य सूचनाको आधारमा लागु औषध ब्युरो काठमाडौँ र इलाका प्रहरी कार्यालय गोलबजारबाट खटिएको प्रहरी टोलीले गोलबजार 6 को 30 वर्षीय दीपक कुमार महरा, 25 वर्षीय पंकज कुमार महतो, 20 वर्षका सिरिल महरा र 25 वर्षीय सञ्जय मचीको साथबाट सेतो प्लास्टिकको ससानो पोका बनाएको 7 थान 5.540 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको इलाका प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर राजु केसीले जानकारी दिनुभएको छ। पक्राउ परेका 4 जनाको साथबाट डिजिटल तराजु, विभिन्न दरका 2000 भारतीय रुपैयाँ, 3000 नेपाली रुपैयाँ र 3 थान मोबाइल बरामद गरिएको इन्सपेक्टर केसीले बताउनुभयो। पक्राउ गरेका उप थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। झन्डै 35 महिनापछि रसुवागढी नाकाबाट नेपाली सामान चीनतर्फ निर्यात भएको छ। कोरोना महामारीका कारण रोकिएको सामान निर्यात मंगलबारदेखि पुनः सुरु भएको हो। मंगलबार नेपालबाट 8 कन्टेनर सामान चीनतर्फ निकासी भएको छ। नेपाली भाषा र केही सामग्रीहरूमा अंग्रेजी भाषामा मात्रै लेबलिङ गरिएको भन्दै चिनिया पक्षले सामग्री लैजान रोक लगाएको थियो। चीनले विभिन्न बहानामा 7 वर्षदेखि पटक पटक नाका बन्द गर्दै आइरहेको छ। खेमा जोशीको एक रिपोर्ट। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीबाट नेपाली वस्तु चीनतर्फ निर्यात सुरु भएको छ। कोभिड-19 संक्रमण अघिदेखि नै नेपालबाट चीनतर्फ नेपाली वस्तुको निर्यात ठप्प रहेकोमा करिब 3 वर्षपछि मंगलबारबाट पुनः निर्यात सुरु भएको हो। 3 वर्षदेखि रसुवागढी नाकाबाट नेपालतर्फ कोटा प्रणालीमा आयात मात्रै हुँदै आएकोमा अब निर्यात पनि सुरु भएको छ। मंगलबार नेपालबाट 8 कन्टेनर सामान चीनतर्फ निकासी भएको छ। करिब 50 लाख नेपाली मूल्य बराबरका बाँसका मुढा, ह्यान्डिक्राफ्ट र तामाका भाँडाकुँडा, सजावटका सामान लगायतका वस्तु चीनतर्फ निर्यात भएको हो। त्यसैगरी बुधबार चीनतर्फ 2 नेपाली कन्टेनरमा बाँसको मुढा र तामाका भाँडाकुँडा निर्यात गर्नका लागि भन्सार जाँचपास गरी पठाइएको छ। 3 वर्षदेखि रसुवागढी नाकाबाट आयात मात्र हुँदै आएकोमा अब निरन्तर निर्यात हुने अपेक्षा व्यवसायीले गरेका छन्। सुरुमा भाषाको समस्या देखाएर चिनिया पक्षले नेपालबाट हुने निर्यात अन्तर्गत खाद्य सामग्रीमा रोक लगाएको थियो। नेपाली भाषा र केही सामग्रीहरूमा अंग्रेजी भाषामा मात्र लेबलिङ गरिएको भन्दै चिनिया पक्षले सामग्री लैजान रोक लगाएको थियो। भाषाको समस्या समाधान हुने क्रममा रहेको समयमा चीनमा देखिएको कोभिड-19 का कारण पनि निर्यात ठप्प हुन पुगेको थियो। 2076 माघ 15 देखि रसुवागढी नाकाबाट नेपाली सामग्री चीनतर्फ निर्यात ठप्प भएको हो। अहिले नाकाबाट दिनहुँ 14 वटा चिनिया कन्टेनरमा सामान आयात भइरहेको छ। रसुवागढी चीनबाट नेपालमा व्यापार हुने सबैभन्दा पुरानो नाका हो। यहाँबाट तयारी कपडा, स्याउ, जुत्ता, चप्पल, झोला, मोटरको ब्याट्री, प्लास्टिकका सामान लगायत आयात हुने गरेको छ। नेपालबाट चीनतर्फ पस्मिना, गलैँचा, बाँसको मुढा, अमृसो, मैदा, वनस्पति घिउ, चाउचाउ, पास्ता, बिस्कुट, जुस, जाम, चिउरा, लप्सी, क्यान्डी, चकलेट, सक्खर, चुइगम लगायत वस्तु निर्यात हुँदै आएको थियो। चीनले विभिन्न बहानामा 7 वर्षदेखि पटक पटक नाका बन्द गर्दै आएको हो। 2072 को विनाशकारी भूकम्पपछि सिन्धुपाल्चोकको तातोपानी नाका र कोभिड संक्रमणको कारण देखाउँदै रसुवाको रसुवागढी नाका चीनले बन्द गर्दै आएको छ। बन्द भएका रसुवागढी र तातोपानीबाट चीनले कोटा प्रणालीमा नगर्ने मालवाहक कन्टेनर छोड्ने गरेको छ। तर नेपालबाट जाने मानिस र कन्टेनरलाई पूर्ण रूपमा रोक लगाइन्छ, जसका कारण निर्यात व्यापार शून्य छ। नेपाली बजारमा पाइने तयारी पोसाक, जुत्ता, चप्पल, ब्याग, मखमल, कपडा, खेल
खेलौना, स्टेसनरी लगायतका सामान चीनबाटै आउने गरेको छ। नाका बन्द भएपछि नेपालका नाकाबाट आउने चीना वस्तु भारत हुँदै ल्याउँदा उपभोक्ता चर्को महँगीको मारमा पर्ने गरेका छन्। समय समयमा दोहोरिने यस्ता क्रियाकलापको विरुद्ध नेपालले पनि प्रभावकारी कूटनीतिक पहल चाल्न जरुरी छ। खेमा जोशी, काठमाडौँ। चालू आर्थिक वर्ष राष्ट्रिय प्रसारण लाइनमा 800 मेगावाट बिजुली थपिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार चालू आर्थिक वर्ष 2079-80 800 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको हो। यससँगै नेपालको बिजुली उत्पादनको जडित क्षमता कुल 3000 मेगावाट पुग्नेछ। हाल नेपालको कुल जडित क्षमता 2190 मेगावाट छ। यो उत्पादन सकिएर राष्ट्रिय प्रसारण लाइनमा जोडेका आयोजनाबाट हुने उत्पादन क्षमता हो। गत आर्थिक वर्ष राष्ट्रिय प्रसारण लाइनमा 600 मेगावाट बिजुली जोडिएको थियो। गत आर्थिक वर्षमा राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको समेत निर्माण सम्पन्न भएको थियो। बिजुली उत्पादन बढेसँगै नेपाल भारतबीच भइरहेको बिजुली व्यापार समेत नाफामा जाने देखिएको छ। हाल नेपालले वर्षायाममा भारततर्फ बिजुली बेचे पनि सुक्खायाममा किन्दै आइरहेको छ र यो व्यापार घाटामा छ। तर आगामी आर्थिक वर्षदेखि भने नेपाल भारतबीचको विद्युत व्यापार नाफामा जाने प्राधिकरणले जनाएको छ। प्रबन्धन निर्देशक घिसिङले चालू आर्थिक वर्षदेखि भारतबाट आयात हुने बिजुलीको परिमाण भन्दा निर्यात हुने परिमाण बढी हुने बताउनु भएको छ। उहाँले नेपालमा बिजुलीको उत्पादन बढेसँगै भारतसँगको व्यापार नाफामा जान लागेको जानकारी दिनुभएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा हिमादीमा परेर कम्तीमा 50 जनाको मृत्यु भएको छ। हिमादीका कारण टेनेसी, ओक्लाहोमा, केन्टकी, कान्सास, नेब्रास्का, ओहायो, न्युयोर्क, मिसौरी लगायतका राज्यमा 50 जनाको मृत्यु भएको हो। आँधीबाट न्युयोर्कको बुफेलो शहर सबैभन्दा बढी प्रभावित भएको छ। बुफेलोको नियाग्रा अन्तर्राष्ट्रिय विमानस्थलमा 43 इन्च हिउँ जमेको छ। हिउँको प्रभाव अझै केही दिन रहने भएकाले अत्यावश्यक बाहेक यात्रा नगर्न मौसमविदहरूले सुझाव दिएका छन्। बिजुली नभएपछि कठ्याङ्ग्रिएर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। भ्रष्टाचार अभियोगमा जेलमा रहेका दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली म्युङ बाकलाई त्यहाँका राष्ट्रपतिले आम माफी दिनुभएको छ। लीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि 17 वर्षको जेल सजाय तोकिएको थियो। राष्ट्रिय दिवसको अवसर पारेर राष्ट्रपति युन स्योक एलले लीको बाँकी 15 वर्षको कैद मिनाहा गरी आम माफी दिनुभएको हो। सन् 2013 को फेब्रुअरीसम्म 5 वर्ष राष्ट्रपतिको जिम्मेवारी सम्हालेका लीलाई सन् 2020 को अक्टोबरमा अनियमितता गरेको अभियोगमा 17 वर्षको जेल सजाय सुनाइएको थियो। दक्षिण कोरियाली राष्ट्रपतिले पूर्व राष्ट्रपति लीसहित 1300 कैदी बन्दीलाई माफी दिएको खबरमा उल्लेख छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशहरूलाई कच्चा तेलको बिक्री वितरण बन्द गर्ने घोषणा गरेका छन्। G7 राष्ट्रहरू, युरोपेली युनियन र अस्ट्रेलियाले रुसी कच्चा तेलको मूल्य प्रति ब्यारेल अधिकतम $60 तोकेपछि रुसले उनीहरूलाई तेल बिक्री वितरण बन्द गर्ने निर्णय गरेको हो। रुसी राष्ट्रपति पुटिनले आगामी फेब्रुअरी 1 देखि अमेरिका र युरोपेली देशहरूमा कच्चा तेलको निर्यात बन्द गर्ने सम्बन्धी हस्ताक्षर गर्नुभएको छ। रुसी कच्चा तेलको मूल्यको सीमा तोक्न सहमत देशहरूमा तेलको आपूर्ति बन्द हुनेछ। युक्रेन युद्धपछि पनि रुसी अर्थतन्त्रमा फरक नपरेको भन्दै ती देशहरूले समुद्री मार्ग हुँदै आपूर्ति हुने रुसी कच्चा तेलको मूल्य $60 भन्दा बढी नतिर्ने निर्णय लागू गरेका हुन्। रुसले भने तेल किन्ने अन्य ग्राहक खोज्ने भन्दै आफूलाई फरक नपर्ने दावी गर्दै आएको छ। अब खेल समाचार। काठमाडौँमा जारी नेपाल टी20 लिगमा विराटनगर किङ्स र लुम्बिनी अल स्टार विजयी भएका छन्। बुधबार भएको खेलमा विराटनगरले पोखरा र लुम्बिनीले फारू वेस्ट युनाइटेडलाई पराजित गरेको हो। प्राविधिक कारण खेल 19 ओभरमा छुट्याइएको बुधबारको दोस्रो खेलमा जितका लागि 140 रनको लक्ष्य पाएको विराटनगरले 17.4 ओभरमा 6 विकेट गुमाएर भेटाएको छ। विराटनगरको लागि हुसेन लतलले अभिजित 50 रन र अर्जुन साउद 25 रनमा आउट भएका छन्। कप्तान आन्देर म्याकार्थीले 21 तथा पृथु बास्कोटाले 15 रन बनाएका छन्। पोखराका लागि कुशल मल्ल र शरद भेस्वाकरले समान 2-2 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले 19 ओभरमा 7 विकेट गुमाएर 139 रन बनाएको थियो। पोखराका लागि कुशल मल्लले 37 तथा सिद्धान्त दोहनीले 26 रन बनाएका छन्। कप्तान उफुल थरङ्गा 19 रनमा आउट हुँदा आसिफ शेखले 10 रन बनाएका छन्। विराटनगरको लागि हुसेन लतल र
राज नाननले समान 2-2 तथा नन्दन यादव, साहब आलम र कप्तान आन्द्र म्याकार्थीले समान 1-1 विकेट लिएका छन्। त्यसअघि बुधबार नै भएको पहिलो खेलमा लुम्बिनी अल स्टारले फार वेस्ट युनाइटेडलाई सुपर ओभरमा पराजित गरेको छ। त्यो मैदानमा फार वेस्टले दिएको 138 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 9 विकेट गुमाएर 137 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा लुम्बिनी अल स्टारले पहिले ब्याटिङ गरेको थियो, जसमा फार वेस्टले 20 रनको लक्ष्य पायो, तर फार वेस्टले 10 रन मात्रै बनाएपछि लुम्बिनीले 9 रनले खेल जितेको हो। डबल डाउनमा हुने यस लिगमा 34 खेल हुनेछ। यस लिगको विजेताले 55 लाख पाउनेछ। यस्तै उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्दा तेस्रो हुनेले 10 लाख र चौथोले 5 लाख प्राप्त गर्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। सरकारको साझा कार्यक्रमका विषयमा बिहिबार सत्ता साझेदार दलहरूको बैठक बस्ने जानकारी। सरकारद्वारा यही पुस 25 गते दिउँसो 1 बजे संसद अधिवेशन आह्वान। संसदको अधिवेशनको लागि आफू तयार रहेको सचिवालयद्वारा जानकारी। जनता समाजवादी पार्टीको संसदीय दलका नेतामा यादव निर्विरोध चयन। पार्टीले अघि सारेका जनताको माग र मुद्दालाई सशक्त रूपमा अघि बढाउने धारणा। अमेरिकामा हिम आदिमा परेर कम्तीमा 50 जनाको मृत्यु। आदिबाट न्युयोर्कको बफेलो शहर सबैभन्दा बढी प्रभावित। हिउँको प्रभाव अझै केही दिन रहने। र काठमाडौँमा जारी नेपाल टी20 लिगमा विराटनगर किङ्स र लुम्बिनी अल स्टार विजयी। विराटनगरले पोखरा र लुम्बिनीले फार वेस्ट युनाइटेडलाई पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै